सक्षम हुन सक्छ नहुन सक्छ। कोही दुर्गममा छ, बाटो छैन, बुढापाका छन्, सामाजिक रूपमा चाहिँ विभेदमा पर्या होलान्, महिला भनेर हेपिएका होलान्। सबैले ल गर भन्दैमा गर्छन्, गर्न सक्दैन। त्यस हुनाले राज्यले के गर्छ? जसले उत्पादन गर्छ उत्पादनको एउटा हिस्सा करको रूपमा राज्यलाई बुझाउँछ। त्यो करबाट जुन राजस्व प्राप्त हुन्छ त्यसको एउटा हिस्सा कुन वर्गसम्म पछाडि पर्यो र अगाडि भन्दा पनि अगाडि बढ्न सकेन त्यो वर्गसम्ममा सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य, अरू खाले अनुदान सहयोग सरकारले दिने। कसलाई दिने? जो आफै अगाडि विविध कारणले अगाडि बढ्न सकेका छैन उनलाई दिने। त्यसरी उत्पादन पनि बढ्दैछ। उत्पादन बढ्दाखेरि एउटा वर्ग छोटो वर्गसम्म मात्रै धनी भइरहेको छ, जो अरू वर्गलाई पनि राज्यले टेकेर गइरहेको छ। त्यही हो मैले अस्ति संसदमा त्यहाँका अरू सांसदहरू उहाँलाई पनि भने तपाईँले भनेको समाजवाद फेल भइसक्यो। अहिलेको समाजवाद भने उत्पादन नागरिकले गर्ने हो, उद्यमशीलहरूले गर्ने हो, उद्यम व्यवसायीहरूले गर्ने हो, आम नागरिकले गर्ने हो, वितरण कसले गर्ने हो? सरकारले गर्ने। कसलाई गर्ने हो? जसलाई चाहिन्छ, नभई भएन, पछाडि पर्यो त्यसलाई गर्ने हो। त्यसरी कुनै पनि वर्ग समूहलाई अत्यन्त विपन्नको अवस्था हुन नदिने, यही नेपाली काङ्ग्रेसको र बिपी कोइरालाको प्रजातान्त्रिक समाजवाद हो। अब 46 साल पछिको पश्चिम हामी हेरौँ, हामीले त्यो पालन गऱ्यौँ कि गऱ्यौँ भन्दा गऱ्यौँ। हामीले निजी क्षेत्रलाई गर भनेर भन्ने बित्तिकै निजी हवाई कम्पनीहरू आए, निजी डेरीहरू आए, विभिन्न नयाँ फ्याक्ट्रीहरू चाहिँ लाग्यो। सिमेन्ट हाम्रो चाहिँ निर्यात गर्दैछ, विभिन्न क्षेत्रमा लगानी बढ्यो। अब तपाईँले त्यो होटेल पनि सरकारले भने भने यहाँ कस्तो होटेल हुँदो? सरकारी काम कहिले जान्छ काम, फोहोर मैला घाटा। अब यहाँ अहिले चाहिँ होटेल, यहाँ चाहिँ पर्यटन व्यवसाय फैलिएको छ, क्लिन होटेलहरू यी छेउमा चाहिँ लाइनै होटेलहरू छन्, निजी नागरिकहरूले चलाइरहेछन्। त्यसको बेग्लै कुरो। त्यसो हुनाले हाम्रो जुन चाहिँ चाहे चाहिँ हामी यो प्रजातन्त्रको कुरामा हो, चाहे चाहिँ आर्थिक रूपान्तरणको कुरामा हो, हाम्रो नीति नेपाली काङ्ग्रेस पार्टीले तयार गरेको नीति र सिद्धान्त ठिक। कम्युनिस्टहरूले त्यो कन्ट्रोल गर्ने भनेर उनीहरूले पनि छोडेर काङ्ग्रेसकै नीतिमा आउनु परेको छ। कङ्ग्रेसले नीतिकरण गर्यो भनेर जनतालाई भ्रम पैदा गर्नको लागि एकछिन चाहिँ कराए पनि आफैले अब सरकारले चाहिँ यो फ्याक्ट्री सञ्चालन गरेर हुँदैन, घाटै घाटा भयो, अब निजीले गर्नुपर्छ भनेर भनेको छ। तपाईँहरू भनिरहनु भएको छ, हामीहरू नेताहरू नै भनिरहेको छौँ, हामीले त नीति सिद्धान्त छोड्यौँ। कम्युनिस्टको कुरा फलो गर्नु कहाँ हामीले फलो गरिरहेको छ? उनीहरूले आफ्नो कुराहरू छोडेर हामीसँग आइरहेको छ। हामी चाहिँ लघुतावास बोकेर अब हामीले के उत्तर दिने ठाउँै छैन। कसरी 84मा के भन्न जाने? गाउँमा त हामीलाई यस्तो सोध्छन्, उस्तो सोध्छन् भनेर हामी प्रश्न गरिरहेको छौँ। त्यसकारण हाम्रो समस्या भनेको नेपाली काङ्ग्रेसका हामी साथीहरू पढ्न छोडिसक्यौँ, अध्ययन गर्नै छोडिसक्यौँ, हामी सतै भइसक्यौँ। समस्या हाम्रो त्यहाँ छ कि अर्काले प्रचार गर्छ, हामीले त्यो सुनेर ओपिनियन गर्छौँ। प्रचार कसले गर्छ? नयाँ नयाँ पार्टी आछन्, सामाजिक सञ्जालमा उनीहरूले चाहिँ 1000 मान्छेलाई चाहिँ इम्प्लोइ नै गरे, 1-2 हजार।
उनीहरूले सामाजिक सञ्जालमा दिएको देय। अब स्मार्टफोन हरेक परिवारको हातमा छ, गृहिणीहरूको सबै हातमा छ। हेर्दा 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 त्यही नै हो जस्तो लाग्छ। आज आछ, बिहानै आछ, बेलुकै आछ, दिउँसै आछ, त्यसमै हामी 2-3 घन्टा समय चाहिँ व्यतीत गर्न चाहिँ लगे। अब छोराछोरी हेर्दा कोही म पनि हेर्छु भने हामी बुढा काकाहरूले पनि कोही के हेर्नुहुन्छ, यस्तो तपाईँको पार्टीको भन्दा हो रहेछ, बर्बाद पारेछ, राम्रो पारेछ, खतमै पारेछ भनेर हामीले चाहिँ ओपिनियन बनाउन थाल्यौँ। प्रचार गर्ने उनीहरू, त्यसका श्रोताको हामी, अडियन्सको हामी। त्यो सुन्दा सुन्दा हामी यति प्रभावित भइसक्यौँ कि अब हामी खत्तम भइसक्यौँ। सबै बदमास त हाम्रै पार्टी गरेछ भनेर हामीलाई चलिरहेको छ। अहिलेको समस्या भने चाहिँ यही हो। काङ्ग्रेसको समस्या हरेक ठाउँमा म गइरहेको छु, समान प्रकृतिको प्रश्नहरू आइरहेको छ। हाम्रो समस्या भने कम्युनिस्टको प्रचार, नयाँ पार्टीहरूको प्रचार, सामाजिक सञ्जालमा प्रचार, त्यसबाट हामी प्रभावित भइरहेको छ। तपाईँलाई म भनौँ, हामीले हिजोदेखि आजसम्म पनि काङ्ग्रेस पार्टीको कार्यकर्ताको नाताले हामी कसैलाई अप्ठ्यारो पर्यो, मलाई त्यस्तो अप्ठ्यारो पर्यो, अड्डा अदालतको मेरो कुरा सुनेन भने तपाईँ लिएर जानु हुँदैन। औषधि उपचारमा मलाई समस्या पर्यो, त्यहाँ त मेरो सुन्दै सुनेन, अथवा अलिकति सहयोग गर्नु, तपाईँ लानुहुन्छ लानु। लाँदाखेरि पहिले पनि हामीले त्यो फोटो खिचेर भिडियो, मैले यस्तो गरेँ भने भिडियो खिचेर देखाउने हामीले कहिले गर्छौँ? गर्दैनौँ। किन हामी गर्दैनथ्यौँ भने यो त हामीले सेवा हो, हाम्रो पार्टी सेवा हो, जनताको मन जित्यो। मैले कसैलाई अप्ठ्यारो पऱ्यो भने मेरो सहयोग गर्छु। त्यसको लागि फोटो खिचेर भिडियो खिचेर देखाउनको लागि हामीले कहिले गर्ने सोचेनौँ। देखाउने कुरै त्यो त गर्ने कुरा हो भने हाम्रो त्यही परम्परा होइन, त्यही गरेर आएन हामीले। नयाँ पार्टीले के गर्छ? तपाईँले हेर्नु, यो बुढी आमालाई एकदिन बोकेर कतिन्जेल बोक्नु जान्छ, 30 सेकेन्ड खिचुन्जेल। ओहो, कस्तो नेता! सारातिर चाहिँ कमर्सियल पार्टी, यसको पनि नेता हुन्। बुढी आमालाई हिँड्न गाह्रो भइरहेछ, बोकिरहेछ। त्यतिको लागि त्यतिन्जेल मात्रै बोक्ने हो, त्यतिन्जेल मात्रै अस्पतालको बेडको छेउमा उभिने हो। हामीलाई अब हामी के भयो भने हामीले गरेका कुरा नै हामीलाई अविश्वास लाग्न थाल्यो। हामी केबाट त्यो हेर्दा हेर्दा ओहो, फलानु जस्तो पो हुन्छ, कोही हाम्रो देशबाजीले बोके बोक्न नसक्ने भएर क्या हो, ध्यान त लाग्दैन। त्यसकारण हाम्रो ब्रेन वास भइरहेछ, कहिले गरिरहेछ, अरूले गरिरहेछ। हामी रिसिपिएन्ट त्यसलाई कुरो स्वीकार गर्दैन, आफ्नो कुरा राख्दैन। आफ्नो कुरा हामी राख्छौँ, कहिले सामाजिक सञ्जालमा राख्छौँ, राख्दैन। हामीले प्रतिस्पर्धी कहाँ खोजिरहेको छौँ? आफ्नै पार्टीमा। मेरो मूल प्रतिस्पर्धी चाहिँ यही पार्टीभित्र। अनि विपक्षीलाई त हेर्नै छोडिसक्यो। एमाले, माओवादी, राष्ट्रपा, राप्रपा विपक्षी खानै छोडिसक्यो। हामीलाई के लागिरहेको छ भने मेरो विपक्षी त ढेङ, यो माथि कोही क्वेसन आयो भने मेरो बाटो खुला हो। हाइवे त म एक्लै अब हिँड्नको लागि, मेरो लागि मात्रै अब यो हाइवे कसैले त्यहाँ मसँग दौडिनु, म एक्लै दौडिन्छु। हामी खुसी हुन्छौँ। कसैलाई केही प्रश्न कसैले विपक्षीले उठायो भने यही मौका यो नाश भइजायो, त्यो भन्दा म एक्लै हुन्छु। अब एक्लै भएर पार्टी बलियो हुन्छ, पार्टी बलियो नभइकन म एक्लै जित्छु, जित्दिँदैन।
समस्या यहाँ छ। यसलाई सदन ढङ्गले हामीले विश्लेषण गरौँ। पार्टी कुनै पनि पार्टी दुईटा कारणले पार्टी छ। एउटा नीति सिद्धान्त, मैले भनिसकेँ, नीति र सिद्धान्तमा हामी ठिक छौँ। समस्या कहाँ छ? हाम्रो सङ्गठनमा छ। एउटा सङ्गठन त्यसको नीति सिद्धान्त एकदम पर्फेक्ट कागजमा संसारको सबभन्दा राम्रो लेखेर बसेको छ। कोठामा गफ दिन्छ, जनताको बिचमा सङ्गठन गरेर जाँदै जाँदैन भने त्यो नीति सिद्धान्त, यस्तो नीति सिद्धान्त कोही घोडा आउँछ त्यो लिएर त सङ्गठन बनाएर जनताको बिचमा जानुपर्छ। हाम्रो